नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। स्थानीय तहको निर्वाचनमा सेना परिचालन गर्ने मन्त्री परिषदको निर्णय राष्ट्रपतिद्वारा स्वीकृत। काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको प्रधानमन्त्रीको भनाई, कागजमा नीति नियम सीमित हुँदा समस्या जिउका त्यौं। शेयर बजार 2400 अङ्कभन्दा तल झर्यो। कारोबारमा आएका 237 कम्पनीको 1.5 अर्बको कारोबार। युक्रेनमा जारी युद्धका कारण 48 लाख बालबालिकाको विस्थापित भएको संयुक्त राष्ट्र संघको ठहर। खाद्यान्न अभावको कारण मारियापोल, खेर्सन सहितका शहरको अवस्था नाजुक। र एएफसी फुटसल अन्तर्गत नेपाल अफगानिस्तानसँग पराजित। हारसँगै नेपाल एसियन कप छनौटमा जितविहीन। सुरु गरौं स्थानीय तह निर्वाचनमा सेना परिचालन सम्बन्धी समाचारबाट। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको सुरक्षामा नेपाली सेनालाई खटाउन राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृति दिनुभएको छ। राष्ट्रपतिको कार्यालयले मंगलबार विज्ञप्ति जारी गर्दै सेना परिचालनका लागि स्वीकृति दिएको जानकारी दिएको हो। स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 मा व्यवस्था भए अनुसार सुरक्षा निकायहरू एकीकृत तथा समन्वयात्मक रूपमा परिचालन गर्न नेपाली सेना परिचालनको लागि राष्ट्रिय सुरक्षा परिषदको चैत 17 गते सिफारिस गरिएको थियो। यस्तै मन्त्री परिषदको चैत 24 गतेको निर्णयको सिफारिस बमोजिम स्थानीय तहको निर्वाचन कार्यमा नेपाली सेना परिचालन गर्न संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनले आगामी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार नेकपा एमाले जिल्ला कमिटी ललितपुरको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको तर्क गर्नुभयो। उहाँले सो चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न पनि विप्लव नेतृत्वको नेकपालाई आग्रह गर्नुभयो। उहाँले चुनाव सारेर स्थानीय तहलाई रिक्त बनाउने 2059 सालमा आफूले गरेको गल्ती दोहोर्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिनुभयो। स्थानीय तहको निर्वाचन सारे देशको हित विरुद्ध हुने उल्लेख गर्दै अध्यक्ष ओलीको त्यो आफ्नो पार्टी र नेपाली जनतालाई सह्य नहुने बताउनुभयो। अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपा कार्यकर्तालाई रिहा गर्न र चुनावमा भाग लिने वातावरण तत्काल बनाउन पनि सरकारलाई दबाब दिनुभयो। अहिलेको सरकारले अरू तरिकाले काम गर्नुपर्छ। अब या त विप्लवजीहरूले चुनावमा भाग लिने हो भने स्वतन्त्र रूपले लाग्नुपर्छ, होइन भने तपाईहरूका कार्यकर्ताले जित्ने ठाउँमा उठाउनुहोस्। पार्टी तपाईहरूकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्, तर सूर्य चिन्हबाट चुनाव लड्नुहोस्। अध्यक्ष ओलीले माओवादी केन्द्रको भाँडो रितिएर बिर्को मात्रै बाँकी रहेको टिप्पणी गर्नुभयो। उहाँले माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई कांग्रेसको पुच्छरको संज्ञा दिनुभयो। पुच्छर भए पनि सिंह भए पनि यिनीहरूमा खासमा कांग्रेस नै भएको अध्यक्ष ओलीको आरोप थियो। अध्यक्ष ओलीले 40 करोड काण्ड बाहिरिएपछि नेपाल राष्ट्र बैंकमा गभर्नर महाप्रसाद अधिकारीमाथि सरकारले कारबाही गरेको भन्दै आपत्ति जनाउनुभयो। मैदान हो, गभर्नरले कुरो खुस्कायो कि क्या हो भनेर न्यू पारेर गभर्नरलाई कारबाही। अनि मैले अस्ति पनि भने धान खाने मुसो चोट पाउने भ्यागुत्त भने जस्तो अचाक्ली भएको छ। यो सरकार कमिसनखोरी भ्रष्टाचारीमा लिप्त छ। अध्यक्ष ओलीले सरकार भ्रष्टाचार र कमिसनमा लिप्त भएको पनि पटक पटक दोहोर्याउनु भयो।
नेकपा एमाले आगामी वैशाख 9 गते स्थानीय तहको निर्वाचनको घोषणापत्र जारी गर्ने भएको छ। मंगलबार पार्टीका नेताहरूले बुझाएको सुझाव पत्र ग्रहण गर्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधानले स्थानीय तहलाई दिएको अधिकारलाई हेक्का राखेर प्रतिबद्धता जारी गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा गरेका कामको सम्झना गर्दै अब के गर्ने भन्ने कुराको ध्यान राखेर यसपटक नेकपा एमाले गर्ने काम जनताले बुझ्ने गरेर निर्वाचनमा राख्ने बताउनुभयो। उहाँले यसपटक नेकपा एमाले जारी गर्ने स्थानीय तहको निर्वाचनको घोषणापत्र 2 किसिमका हुने जानकारी दिनुभयो। केन्द्रबाट जारी गरिने घोषणापत्रमा नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि र स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने बारे घोषणापत्र रहने उहाँको भनाइरहेको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले केन्द्रीय तहबाट जारी गरिने घोषणापत्रकै आधारमा 753 वटा नै पालिकाले प्रतिबद्धता पत्र जारी गर्ने पनि उल्लेख गर्नुभयो। कुन क्षेत्रमा कसरी काम गर्छ भन्ने कुराको एउटा नीतिगत निर्देशनको रूपमा जारी हुनेछ। हाम्रा नीतिगत रूपमा प्रतिबद्धताहरू हुनेछन् र त्यही प्रतिबद्धताको आधारमा उभिएर 753 एउटा पालिकाले प्रतिबद्धता पत्र जारी गर्नेछ। त्यो प्रतिबद्धता पत्र पनि त्यही दिन वैशाख 9 गते नै जारी गरिनेछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले घोषणापत्र र प्रतिबद्धता जारी गर्दा स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा गरिने प्रतिबद्धताहरूको फरक ठाउँ भएकोले छ्यासमिस गर्न नहुने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थमन्त्रीसँग तालमेल मिलेन भनेर गभर्नर निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले 40 करोड रुपैयाँ विदेशी रकम नेपालमा आउँदा राष्ट्र बैंकले छानबिन गर्न पाउने बताउनु भयो। नेता कोइरालाले अर्थ मन्त्रालयले गरेका गलत कामहरू राष्ट्र बैंकले रोक्ने काम गरिरहेको हुनाले अधिकांश लोकतान्त्रिक देशहरूमा अर्थमन्त्री र गभर्नर बीचको तालमेल नमिल्ने जिकिर गर्नुभयो। उहाँले विलासिताको सामान विदेशी सञ्चित कम भइरहेको बेलामा आयात गर्नु हुँदैन भन्दा गभर्नरमाथि कारबाही स्वरूप निलम्बन गरिनु गैर जिम्मेवारी भएको उल्लेख गर्नुभयो। नेता कोइरालाले देशको आर्थिक स्थिति कमजोर भइरहेको बेलामा विलासिताका सामान मरिच, सुपारी, मटर दाना लगायतका सामग्रीहरू आयात गर्नै पर्ने आवश्यकता किन छ भन्ने प्रश्नको उत्तर सरकारले दिनुपर्ने बताउनुभयो। हामी सबैले भन्दैछौँ विलासिताको सामानहरू रोक्नु पर्यो भनेर। विलासिताको सामान मात्रै होइन, सुपारीको आयात किन चाहियो, मरिचको आयात किन चाहियो, छोडाको आयात किन चाहियो, मटर दाना किन चाहियो आयात गर्नु। त्यसले कति तपाईको अर्बौं रुपियाँ विदेशी रकम हामीहरूको सञ्चित खतम हुन्छ। नेता कोइरालाले सरकारले अहिले गरेका नियुक्तिहरूमाथि पनि प्रश्न गर्नुभयो। उहाँले सरकारले राजदूतहरूमा गरेको नियुक्ति संविधान विरुद्ध भएको र त्यसमा समावेशी नभएको आरोप लगाउनुभयो। नेता कोइरालाले नेपाल टेलिकमको प्रबन्ध निर्देशक ओम्नी काण्डमा मुछिएको व्यक्ति भएको र विवादित व्यक्तिलाई नियुक्ति गर्नुको कारण सरकारले जनतालाई दिनुपर्ने उल्लेख गर्नुभयो। नेता कोइरालाले नेपाली कांग्रेस पार्टी लोकतन्त्रवादी भएकोले कम्युनिस्ट पार्टीहरू जस्ताको तस्तै मनलाग्दी भन्न र गर्न नमिल्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाडले नेपाललाई बिस्तारै आधुनिकीकरण गर्दै लानुपर्ने अहिलेको आवश्यकता र चुनौती भएको बताउनु भएको छ। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको कार्यक्रममा गृहमन्त्री खाडले नेपालमा अहिले रहेका पुराना बस्तीहरू जोखिममा रहेको र त्यसले सुरक्षामा थुप्रै जटिलताहरू सृजना गरेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय शहरीकरणको मात्रा तीव्र गतिमा बढिरहेको भन्दै शहरीकरणका लागि योजनाबद्ध योजना तर्जुमा गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नागरिकको जीवन रक्षा राज्यको पहिलो दायित्व हो। नागरिकको जीवन रक्षाका लागि नै समाज, राज्य, राष्ट्र, सरकार बनेको हो। राज्यको सरकारको पहिलो दायित्व नागरिकको जीवन रक्षा हुँदाहुँदै पनि अहिले जुन खालको बस्तीहरू छ यसका कारणले पनि सुरक्षामा जटिलताहरू छन्।
गृहमन्त्री खाँडले नेपालमा कतिपय जिल्लाका केही स्थानहरूमा अझै पनि सवारी साधनको पहुँच नपुगेको उल्लेख गर्दै ती ठाउँलाई अति दुर्गम स्थानको रूपमा घोषणा गरी राज्यले प्राथमिकताका साथ राखेर विकास गर्न आवश्यक रहेको बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बसाइसराई र शहरीकरण डरलाग्दो रूपमा बढिरहेको बताउनु भएको छ। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै मन्त्री झाँक्रीले बसाइसराई एक किसिमले अवसर भए पनि त्यसलाई सदुपयोग गर्न नसकेको बताउनुभयो। मन्त्री झाँक्रीले काठमाडौँमा सार्वजनिक ठाउँहरू अतिक्रमित र दोहन भइरहेको भन्दै त्यसलाई रोक्ने बारेमा गहन छलफल हुन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। बसाइसराई र शहरीकरण डरलाग्दो मात्रै होइन, यो अवसर पनि हो। त्यसकारण अवसरलाई हामीले कसरी समाउँछौँ भन्ने कुरालाई पनि हामीले थाहा पाउन आवश्यक छ। काठमाडौँमा असाध्यै घना बस्ती विकास भइरहेको सन्दर्भमा यो शहरीकरणलाई हामीले कसरी व्यवस्थापन गर्छौँ, यसलाई अवसरको रूपमा प्रयोग गर्दै व्यवस्थापनका हामीले टुल्सहरूलाई कसरी प्रयोग गर्छौँ भन्ने विषय पनि हामीले छलफल गर्न खोजेका हौँ। कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार नगरपालिकामा बसोबास गर्नेहरूको जनसङ्ख्या 66% को हाराहारीमा भए पनि अधिकांश नगरपालिकाहरूमा न्यूनतम आधारभूत पूर्वाधारहरू पुग्न नसकेको उल्लेख गर्नुभयो। उहाँले हालै स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित हुन नसकेको पनि बताउनुभयो। बसोबास गर्नेहरूको जनसङ्ख्या 66% को हाराहारीमा पुगे तापनि अधिकांश नगरपालिकाहरूमा न्यूनतम आधारभूत पूर्वाधारहरू पुग्न सकेको छैन। भर्खर स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित हुन सकेको छैन। सचिव सिंहले शहरी विकासमा 3 तहका सरकारहरूको भूमिका समेत अस्पष्ट रहेको बताउनुभयो। उहाँले नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा जनाएका प्रतिबद्धताहरूलाई पूरा गर्न नयाँ शहरी नीति, एकीकृत शहरी विकासका लागि शहरी विकास ऐन र मापदण्डहरूको तर्जुमा गर्नुपर्ने अवस्था रहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको र नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नहुने बताउनु भएको छ। शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा शहरी विकासका लागि केही सुझाव पनि आएका छन्, तर पनि समस्या ज्यूका त्यों रहेका छन्। काठमाडौँका खाली ठाउँहरूमा भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ छ। राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउवाले भूमाफियाहरूलाई नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नहुने तर्फ पनि सचेत गराउनुभयो। त्यसैगरी उहाँले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने भन्दै मन्त्रालयको ध्यानाकर्षण गराउनु भयो। फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो भइरहेको बताउनुभयो। उहाँ आफैले पनि धरानमा देखेर आएको भन्दै फोहोरका थुप्रालाई व्यवस्थित गरेर बिजुली निकाल्ने सम्भावना रहेकोमा जोड दिनुभयो। विदेशी राजदूतहरू इच्छुक रहेको भन्दै त्यसतर्फ जोड दिन पनि उहाँको भनाइ छ। सुन्दर सहर अत्यन्त फोहोर फ्याँकिएको छ। यसले गर्दाखेरि यो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि जारी यस्तो हाल देखेपछि अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो। यसमा हामी सबै लागत काम गर्न चाहन्छौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालका लागि आम जनताले ल्याएको परिवर्तनको प्रक्रियालाई जनताले अनुभूत गर्ने गरी विकासमा गति लिने र फड्को कसरी मार्ने भन्ने महत्त्वका साथ उठाउनुपर्ने बताउनुभयो। अहिलेको 21औं शताब्दीको विश्व ग्लोबलाइज र डिजिटलाइज भएको भन्दै यसको प्रभावले हाम्रो विकास मोडलमा पाएको नकारात्मक र सकारात्मक प्रभावलाई गम्भीरताका साथ अध्ययन गरेर मौलिक किसिमको तरिकाबाट देशको विकास गर्न आवश्यक रहेको दाहालको भनाइ रहेको छ। उहाँले बढ्दो शहरीकरण र त्यसबाट पैदा भएका विभिन्न समस्यालाई समाधान गरेर शहर व्यवस्थापनमा ध्यान दिनु अबको आवश्यकता भएको बताउनुभयो। हामीले हाम्रो संस्कृति र मौलिकतालाई मध्यनजर गरेर मात्रै विकास गर्न आवश्यक रहेको तर्फ सचेत गराउनुभयो। विकास निर्माणका विधेयक र ऐनहरू बनाउँदा पछिल्लो समय भएका परिवर्तनलाई सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। हामी कसैको अन्धानुकरण र यान्त्रिक ढङ्गले कसैको मोडेल लागू गर्न पनि सक्दैनौँ। हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो परम्परा,
हाम्रा विभिन्न जात जाति क्षेत्र वर्ग समुदायका संस्कृति सबैलाई मध्यनजर गरेर मात्रै हामीले हाम्रो विकासको मोडेल ल्याउनु पर्दछ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समग्र अर्थतन्त्रको विकासका लागि ग्रामीण र शहरी क्षेत्रको बीचको विकासलाई दिगो बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सबै नागरिकको जीवनस्तर उकास्न मानवीय एवं प्राविधिक सञ्जालको जडान गर्न आवश्यक रहेको पनि बताउनुभयो। मन्त्री कार्कीले आजको युग सूचना र सञ्चारको युग भएको भन्दै यसले संसारलाई मानव जीवनमा कहिले नभएको गतिमा परिवर्तन गरेको र बाँच्ने तरिकालाई असर गरिरहेको बताउनुभयो। समाज बिस्तारै अनेकौं सपनाका कारण बस्तीहरू रित्तिँदै गएको र शहरमा बस्ने आकांक्षाले शहरलाई अव्यवस्थित बनाउँदै गएको उहाँको भनाइ छ। उहाँले शहरीकरण अहिले भएको विकास पनि एकाङ्की हुन सक्ने अवस्था सृजना भएको बताउनुभयो। गाउँका जनतालाई गाउँमै बसौं लाग्ने नीति तजुर्मा गर्न अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। अव्यवस्थित शहरीकरणका समस्यालाई समाधान गरेर समाजलाई गरिबीबाट माथि लाने, गाउँलाई सफा सुन्दर र स्वच्छ बनाउने र शहरलाई पर्यटकको आकर्षणको केन्द्र बनाउने कुरामा जोड दिनुपर्ने उहाँको भनाइ छ। समाजलाई कसरी गरिबीबाट माथि लिएर जाने र हाम्रा गाउँघरहरूलाई कसरी सफा सुन्दर स्वच्छ र त्यहाँ बस्न लायक बनाउने र सहरलाई कसरी टुरिस्टहरूको पनि आकर्षणको केन्द्र बनाउने त्यसतर्फ हामीले ध्यान दिनु जरुरी छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालमा सहरहरूको व्यवस्थापन गर्न नसकिएको बताउनुभयो। बढ्दो शहरीकरणलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने बारेमा गम्भीर भएर सोच्ने बेला आएको बताउनुभयो। अब गाउँ र सहर व्यवस्थित बनाउने नीति निर्माण गर्दा दीर्घकालीन रूपमा समस्या ननिम्त्याउने ढंगले ऐन तजुर्मा गर्नुपर्नेमा जोड दिनुभयो। नेपालका केही स्थानहरूमा पुराना सहरहरू लुकेर रहेको भन्दै तिनको अनुसन्धान र खोजी हुन आवश्यक रहेको बताउनुभयो। यति ठुलो सहर त्यहाँ पुरिएको छ भन्नाले त्यो बेलादेखि नै मान्छेहरू एउटा जुरुम्म भएर बसोबास गर्ने एउटा प्रक्रियाको थालनी भएको रहेछ। त्यो ईसा शताब्दीभन्दा अगाडिको कुरा। आजको युगमा हामीले कसरी यो शहरीकरणलाई व्यवस्थित गरेर लाने यी कुराहरूमा गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता छ र त्यही अनुकूलको नीति निर्माण गर्नुपर्ने आवश्यकता छ। मुख्य गरी शहरी क्षेत्रमा बढ्दो बसाई सराईका कारण अव्यवस्थित शहरीकरण बन्दै गएको छ। वर्षेनी नेपालीको टाउकोमा ऋण बढ्दो क्रममा छ। सरकारले गरिबी निवारण तथा व्यवस्थित शहरीकरणको लागि अनेकौं नीति नियम बने पनि कागजमा सीमित रहँदा सत्तामा भएका मोटाउँदै गएका छन् भने गरिबलाई सधैँ चुपडीको बास भएको छ। सरकार तथा सम्बन्धित निकाय मुखदर्शक बनेर बस्नु लाजमर्दो छ। यसमा ध्यान दिनु अहिलेको प्रमुख आवश्यकता हो। बागमती समाचारका लागि क्यामेरामा निशान्त तामाङका साथ एलिसा रियालको रिपोर्ट। अब पालो बेलाको बोली। बढ्दो जनसंख्याको चाप, बसासराई र कोरा कागजमा मात्र सीमित कमजोर नीति नियमले काठमाडौँ शहर अव्यवस्थित बन्दै गइरहेको छ। अव्यवस्थित रूपमा निर्माण भएका भौतिक संरचनाहरू, ढलहरू, बाटोघाटोले शहरी जनजीवन प्रभावित बन्दै गइरहेको छ। अझै भन्ने हो भने जथाभावी फोहोर मैला फ्याँक्नाले वातावरणमा असर पुग्नुका साथै दुर्गन्धित शहरको नाममा नेपालको नाम जोडिएको छ, जसले गर्दा काठमाडौँ शहरको सुन्दरतामा नै दाग लागेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, अव्यवस्थित शहरीकरणलाई व्यवस्थित शहरीकरणमा रूपान्तरण गर्न सरकारवाला निकायहरूले के गर्नु पर्ला? हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। अहिलेको स्थिति भनेको यो सहरीकरण फोहोर व्यवस्थापन अलिक गाह्रै अवस्था भयो। किन भन्दाखेरि अब खाली ठाउँ छैन, कुनै कसैको व्यक्तिगत ठाउँमा लगेर राख्न पनि अलिकति अचिलै हुन्छ। यसलाई चाहिँ सम्बन्धित निकायले अलिकति ध्यान दिएर यो चाहिँ नि अलिकति जुन अलिक वरपर सहरीकरणभन्दा अलिकति पर कुनै ठाउँ भाडामै लिएर भए पनि यो व्यवस्था गर्नुपर्छ अनि अति आवश्यक देखिरहेको छ अहिलेको परिस्थितिमा। हामीले व्यवस्थित सहरीकरणको लागि चाहिँ नम्बर 1मा चाहिँ सरसफाइ गर्नु पर्यो है। सरसफाइ गर्दाखेरि चाहिँ घरहरूको सेलेक्सन गर्नु पर्यो, बिल्डिङहरू सेलेक्सन, साइट सेलेक्सन गर्नु पर्यो होइन। बिल्डर सेलेक्सन गर्दाखेरि बोट बिरुवाहरू सेलेक्सन गर्नु पर्यो, अनि हरेक यो रोडहरू, यो के अरे मठ मन्दिर नालाहरू यो व्यवस्थित गर्नु पर्यो। अब काठमाडौँ चाहिँ एउटा राजधानी हुँदै गर्दाखेरि चाहिँ अब पहिलेबाट चाहिँ एउटा प्लान हुनुपर्थ्यो, जुन प्लानले चाहिँ सस्टेनेबल डेभलपमेन्ट हुनुपर्थ्यो, जसले गर्दा चाहिँ दिगो विकास भएर चाहिँ अब भनौँ न ड्रेनेज सिस्टमहरूदेखि लिएर सबै कुराहरू
एकदम राम्रोसँग हुनसक्थ्यो नि त। अब त्यो बेलादेखि नै पोलिटिकल एकदम इन्स्टेबिलिटी भएर चाहिँ अब सरकारहरू परिवर्तन हुने, मन्त्रीहरू पनि त्योसम्म कुनै अब रिलेटेड छैन, त्यो उसको जानकार नै छैन, उसको त्यही त्यो विज्ञता नै हासिल छैन भने चाहिँ उसले अब कसरी चेन्ज गर्न सक्छ। अहिले हेर्नुहुन्छ तपाईँ अब काठमाडौँमा 4/4 छ, जहाँ पनि अब स्टुडेन्टहरूले चाहिँ अब यो कोरोना पछि त मास्क कम्पलसरी छ। अब अहिलेको यो वायुमण्डलले पनि एकदमै भनौँ न हिँड्न गाह्रो भइरहेको छ। यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ राइट म्यान राइट प्लेस हुनुपर्छ। सर्वप्रथम त सरकारले यो फोहोर शैलाई राम्रोसँग व्यवस्थापन गरिदिएको भयो भने अब यसरी बाटोमा हिँड्दाखेरि पनि यसरी मास्क लगाएर हिँड्नुपर्छ। अब मै बस्ने कोठाको कुरा गर्नुहुन्छ भने अब 15 दिन 16 दिन भयो हामीले एउटा फोहोरहरू थुपारेर राखेको छौँ। कोही फोहोर मैलाको त गाडीहरू लिन आउँदैन। अब यस्तो गाह्रो भइरहेछ, त्यही भएर अब यो फोहोर व्यवस्थाहरूलाई राम्रोसँग एउटा ठाउँमा गरेर टाइममा उठाइदिएको भए, राम्रो ठाउँमा सदुपयोग गरिदिएको भए हामीलाई चाहिँ हिँड्दाखेरि यताउति गर्दाखेरि सहज हुन्थ्यो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। मेलम्ची नदीको पानी पुनः पठानान्तरण गरिएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले आज नम्बर 1 डाइभर्सन गेटबाट पानी पठानान्तरण गरी 38 नम्बरको गेट खोलेर उद्घाटन गर्नुभएको हो। गत असार 1 गते भएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा क्षति पुगेको थियो। सरकारले यही चैत मसान्तभित्र पानी काठमाडौँ पुर्याउने घोषणा गरेको थियो। पानी पठाउन आज सुरु गरिए पनि काठमाडौँमा पानी उपलब्ध गराउन अझै 2 साता लाग्न सक्ने बताइएको छ। गत वर्ष चैत 17 गतेदेखि राजधानीमा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको थियो। वैशाखमा दोस्रो चरणमा राजधानीमा 17 करोड लिटर पानी वितरण थालिएको थियो। निर्वाचन आचार संहिता लागू भइसकेकाले सुरुङमा पानी पठाउने कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा जाने कार्यक्रम भने स्थगित गरिएको छ। लुम्बिनीका 5 दलीय गठबन्धनद्वारा अन्य दलसँग तालमेलको ढोका बन्द गर्ने निर्णय मतभारको आधारमा भागबण्डा गर्ने सहमति गरेको छ। लुम्बिनी प्रदेश मुख्यमन्त्री कार्यालयमा बसेको गठबन्धनको बैठकले 5 दलीय गठबन्धन मजबुत बनाउन सहमति जनाउँदै यस्तो निर्णय गरेको हो। स्थानीय तहको निर्वाचन नजिकै गर्दा चुनावी माहौल पनि तात्दै गएको छ। स्थानीय तहको निर्वाचनका लागि तालमेल गरेका गठबन्धन दलबीच गाउँ नगरदेखि जिल्ला हुँदै प्रदेश तहसम्म जारी छ। लुम्बिनी प्रदेश स्तरीय 5 दलीय गठबन्धनको बैठकले प्रतिगमन विरुद्ध बनेको गठबन्धनलाई मजबुत बनाउँदै अन्य दलसँग कसैले पनि तालमेल गर्न नपाउने गरी सहमति गरेका छन्। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीको कार्यकक्षमा सोमबार साँझ बसेको बैठकले चुनावी गठबन्धनका सबै दलको प्रतिनिधित्व रहने गरी संयुक्त चुनाव प्रचार संयन्त्र गठन गर्ने, जिल्ला स्तरीय गठबन्धन संयन्त्रको बैठकबाट सहमति कायम गरी रिपोर्ट प्रदेशमा पठाउन आग्रह गर्ने निर्णय गरेको छ। त्यस्तै संयुक्त स्थलगत अनुगमन कार्यदल गठन गर्ने निर्णय पनि बैठकले गरेको नेकपा माओवादी केन्द्र लुम्बिनीका अध्यक्ष सुदर्शन बरालले जानकारी दिनुभयो। गाउँपालिका 983 वटै वडामा कसरी पुर्याउने र गठबन्धनको जितलाई कसरी सुनिश्चित पार्ने भन्ने बारेमा गठबन्धनको बैठक केन्द्रित रह्यो। त्यसअनुसार त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ 5 वटै दलको बिचमा हामीले एउटा संयन्त्र निर्माण गरेका छौँ। स्थलगत अनुगमन गर्ने, समस्याहरू आएमा त्यसको समाधान गर्ने र अरू विभिन्न चाहिँ अनुगमन सम्बन्धी कामहरू गर्ने गरी एउटा संयन्त्र निर्माण भएको छ। गठन गरिएको कार्यदलमा नेपाली कांग्रेसका राजु खनाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका लुमकान्त नेउपाने, नेकपा एकीकृत समाजवादीका अशोक कोइराला, जनता समाजवादी पार्टीका अशोक कुमार यादव र राष्ट्रिय जनमोर्चाका बोमबहादुर खत्री रहनुहुनेछ। 5 दलको सहभागिता रहेको बैठकले तालमेल पार्टीहरूको मतभारका आधारमा गर्ने गरी सहमति भएको नेपाली कांग्रेस लुम्बिनीका सभापति अमरसिंह पुनले बताउनुभयो। त्यो शक्तिलाई कसरी परास्त गर्न सक्छौँ, त्यसकारण त्यो शक्तिलाई परास्त गर्नलाई हामीले चाहिँ अरू हामीभित्र चाहिँ कसरी म्यानेज गरेर सबैको प्रतिनिधित्व हुने गरी सबैलाई मिलाएर अगाडि बढ्ने गरी हाम्रो आधारभूत मापदण्ड बनाएर अगाडि बढ्ने, विशेष गरी मतभारलाई हेर्ने, मतभार कहाँ कुन ठाउँमा कसको प्रतिनिधित्व बढी छ त्यही अनुसार मतभारलाई हेरेर सबै दललाई पनि समावेश गरेर अगाडि बढ्ने काम चाहिँ आउँछ। बैठकमा नेपाली कांग्रेस लुम्बिनीका सभापति अमरसिंह पुन मगर,
नेकपा माओवादी केन्द्र लुम्बिनीका अध्यक्ष सुदर्शन बराल, नेकपा एकीकृत समाजवादी लुम्बिनीका सचिव राजु गुरुङ, जनता समाजवादी पार्टी लुम्बिनीका अध्यक्ष अशोक कुमार यादव र राष्ट्रिय जनमोर्चा नेपालका उपाध्यक्ष बद्री आलमको सहभागिता रहेको थियो। गठबन्धनले चुनावी तालमेलका लागि छलफल र बैठक गरे पनि उम्मेद्वारको टुङ्गो भने लगाइसकेको छैन। बागमती समाचारका लागि बुटोलबाट विजय पोखरेलको रिपोर्ट। अब आर्थिक समाचार। शेयर बजार निरन्तर घटेसँगै नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्से परिसूचक आज 2400 अङ्कभन्दा तल झरेको छ। नेप्सेका अनुसार आज पनि उच्च अङ्कले बजार घटेसँगै परिसूचक 24 अङ्कभन्दा तल झरेको हो। आज बजार 34.79 अङ्कले घटेको छ। 1.44% बजार घटेसँगै नेप्से परिसूचक 2385.01 अङ्कमा झरेको हो। आज 237 कम्पनीका 37,83,024 किता शेयर किनबेच हुँदा 1,52,43,64,418 रुपियाँ बराबरको कारोबार भएको हो। समग्रमा बजार घटे पनि होटल समूह भने 3.14 अङ्कले बढेको छ भने बाँकी समूह रातामै भएका छन्। सबैभन्दा बढी निर्जीवन बीमा समूह 235.12 अङ्कले घटेको हो। आज एक कम्पनीमा पोजिटिभ सर्किट लागेको छ। नेस्टो समृद्ध लघुवित्तको शेयर मूल्य 10% बढेको हो। त्यस्तै सबैभन्दा बढी इमर्जिङ नेपाल लिमिटेडका लगानीकर्ताले 6.59% घाटा बेहोरेका छन्। नेप्सेका अनुसार आज हिमालयन डिस्टिलरी लिमिटेडको उच्च कारोबार भएको छ। उक्त कम्पनीको 5,75,1,550.70 रुपियाँ बराबरको कारोबार भएको हो। त्यस्तै दोस्रोमा नोबेल ब्याङ्कको 4,34,00,000 रुपियाँको शेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। एएफसी फुटसल एसियन कप छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल पराजित भएको छ। किर्गिस्तानको बिश्वेक स्थित गाजपोर्म स्पोर्ट्स कम्प्लेक्समा मंगलबार भएको खेलमा नेपाल अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएको हो। यस हारसँगै छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपाल जितविहीन बनेको छ। नेपाल अङ्कविहीन बनेर घर फर्किने भएको छ। पहिलो मिनेटमा रिजा किरिमीले गोल गर्दै अफगानिस्तानलाई सुरुवाती अग्रता दिलाएका थिए। 15औं मिनेटमा मोर्टाजा मोहम्मदीले गोल गर्दै अफगानिस्तानको अग्रता दोब्बर बनायो। अली अमिरीले 24औं मिनेटमा गोल गर्दै अफगानिस्तानलाई 3-0 को अग्रता दिलाए। खेलको 25औं मिनेटमा अब्दुल गाफरले गोल गरेपछि अफगानिस्तानको अग्रता 4-0 को बन्यो। रिजा करिमीले 32औं मिनेटमा पेनाल्टीबाट गोल गरेपछि अफगानिस्तान 5-0 ले अघि रह्यो। कप्तान शायद महदी हशिमीले 33औं मिनेटमा गोल गरेपछि अफगानिस्तान आधा दर्जन गोलले अघि रह्यो। खेलको 36औं मिनेटमा अब्दुल गाफरले गोल गर्दै अफगानिस्तानलाई 7-0 को अग्रता दिलाए। सुमित श्रेष्ठले 39औं मिनेटमा गोल गर्दै नेपाललाई 7-1 को स्थितिमा ल्याए। त्यसपछि 40औं मिनेटमा अब्दुल गाफरले ह्याट्रिक पूरा गर्दै अफगानिस्तानलाई 8-1 को जित दिलाए। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानहरूमा मेघगर्जन, चट्यान सहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। स्थानीय तहको निर्वाचनमा सेना परिचालन गर्ने मन्त्री परिषदको निर्णय राष्ट्रपतिद्वारा स्वीकृत। काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको प्रधानमन्त्रीको भनाई, कागजमा नीति नियम सीमित हुँदा समस्या ज्यूका त्यौं। शेयर बजार 2400 अङ्कभन्दा तल झर्यो, कारोबारमा आएका 237 कम्पनीको 1.5 अर्बको कारोबार। युक्रेनमा जारी युद्धका कारण 48 लाख बालबालिका विस्थापित भएको संयुक्त राष्ट्रसङ्घको ठहर, खाद्यान्न अभावका कारण मारियोपोल, खेर्सन सहितका शहरको अवस्था नाजुक। र एएफसी फुटसल अन्तर्गत नेपाल अफगानिस्तानसँग पराजित, हारसँगै नेपाल एसियन कप छनौटमा जितविहीन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।